सर्वोच्च अदालतले सिधाकुरा .comले अदालतको अवहेलना गरेको ठहर गर्दै सम्पादक प्रकाशक र समाचार स्रोत राजकुमार तिमल सिन्हालाई कैद सजाय सुनाएको छ। सर्वोच्च अदालतका अनुसार आइतबार बसेको पूर्ण इजलासले राजकुमार तिमल सिन्हालाई 6 महिना कैद, प्रकाशक युवराज कडेललाई र सम्पादक नवीन ढुङ्गानालाई 3-3 महिना कैद सजाय सुनाएको हो। त्यस्तै सर्वोच्चले सिधाकुरा .comलाई 5,000 जरिवाना पनि सुनाएको हो। सर्वोच्चले सम्पादक ढुङ्गाना र प्रकाशक कडेलको हकमा सर्वोच्च अदालतमा उपस्थित भएर क्षमा याचना तथा पुनश्च त्यस्तो कार्य नदोहोर्याउने लिखित प्रतिबद्धता व्यक्त गरेमा 3 महिनाको कैदबाट 7 दिनको मात्रै कैद सजाय हुने आदेश गरेको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाश मान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नहकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकालको वृहत इजलासले उक्त फैसला गरेको हो। अख्तियारले गर्ने स्टिङ अपरेसन सम्बन्धी नियमावली खारेज गर्ने फैसला नै प्रभावमा पारेर गरिएको दावी गर्दै सिधाकुरा .comले डार्क फाइल्स नामक श्रृङ्खलाबद्ध समाचार प्रसारण गरेको थियो। सिधाकुरा .comले 400+ भ्रष्टाचारका मुद्दा ढिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीश सहभागी बैठकको स्टिङ अपरेसन लगायतका शीर्षकमा समाचार लेखेको थियो। यसरी समाचार प्रसारण भएपछि झुटो भन्दै सर्वोच्चमा रिट परेको थियो। त्यस रिटमा सिधाकुरा .comका अध्यक्ष तथा प्रस्तोता युवराज कडेल, कार्यकारी सम्पादक नवीन ढुङ्गाना र राजकुमार तिमल सिन्हालाई प्रतिवादी बनाइएको थियो। सर्वोच्च अदालतले 3-3 महिना कैद सजाय सुनाएपछि दुवैजना जगन्नाथ देवल कारागार चलान भएका हुन्। कारागार चलान भएपछि ढुङ्गानाले फेसबुकमा लेखेका छन्, सम्मानित सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दै म र मेरो प्रकाशक एवं तपाईँहरूको प्रिय प्रस्तोता युवराज कडेल केन्द्रीय कारागार जगन्नाथ देवल चलान भएका छौँ। प्रिय पाठक र श्रोताहरू, हामी फेरि समाचार लेख्न आउनेछौँ। हामी समाचार लेख्न नै जन्मिएका हौँ। समाचारको धर्मबाट कहिल्यै विचलित हुने छैनौँ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ तथा न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नहकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकाल रहेको 9 सदस्यीय इजलासमा गत साउन 17 सुनवाई भएको थियो। सिधाकुराले द डार्क फाइल नाम दिएर प्रसारण गरेको श्रृङ्खलाबद्ध सामग्रीले अदालतको अवहेलना गरेको दावी गरी सर्वोच्च अदालत प्रशासनले प्रतिवेदन उठाएर अदालतको अवहेलना मुद्दा दायर गरेको थियो। यसैबीच अदालतको फैसलाप्रति नेपाल पत्रकार महासंघले असन्तुष्टि जनाएको छ। महासंघका महासचिव रोशन पुरीले विज्ञप्ति जारी गर्दै समाचार स्रोतलाई विश्वास गरेर गलत समाचार प्रकाशन प्रसारण गरेको स्वीकार गर्दै सम्बन्धित संचार संस्थाले उक्त समाचार हटाएको र माफी समेत मागिसकेको अवस्थामा पनि सर्वोच्चले पत्रकारलाई जेल चलान गरेपछि आपत्ति जनाएको हो। विज्ञप्तिमा भनिएको छ, स्रोतबाट प्राप्त सामग्री पत्रकारले प्रयोगशालामा परीक्षण गर्ने व्यवस्था नभएको र सञ्चार सम्बन्धी नीति तथा कानूनले त्यस्तो व्यवस्था नगरेको अवस्थामा प्रकाशित सामग्री गलत भएमा सच्याउने व्यवस्था पत्रकार आचार संहितामा गरिएको छ। सञ्चार माध्यममा आएका सामग्रीमा चित्त नबुझेमा प्रचलित कानूनको अधीनमा रहेर प्रेस काउन्सिल नेपाल र अदालतबाट निरूपण हुनुपर्छ भन्ने मान्यता महासंघको रहिआएको छ। तसर्थ कुनै पनि फैसला संविधानले गरेको पूर्ण प्रेस स्वतन्त्रता र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विश्वव्यापी मान्यता विरुद्ध हुनु हुँदैन। सञ्चार माध्यमले माफी मागेर गलत सामग्री हटाइसकेको अवस्थामा सम्मानित सर्वोच्च अदालतले आफैले प्रतिवेदन उठान गरेर निवेदन दर्ता गरी आफैले पत्रकारलाई जेल पठाउने फैसला गरेको प्रति भन्दै गम्भीर चासो र चिन्ता व्यक्त गरेको छ। महासंघले कुनै पनि फैसला वा निर्णय सञ्चार क्षेत्र नियन्त्रणका लागि दीर्घकालीन नजिर नबनोस् भन्ने कुरामा सम्बन्धित पक्षको ध्यानाकर्षण समेत गराएको छ। यस्तै नेकपा एकीकृत समाजवादी निकट समाजवादी प्रेस संगठनले पनि कैद सजाय तोकेको विषयमा आपत्ति जनाएको छ। संगठनका अध्यक्ष विश्वमणि सुवेदीले एक विज्ञप्ति जारी गर्दै उक्त विषयमा ध्यानाकर्षण जनाएका हुन्। विज्ञप्तिमा सर्वोच्च अदालतलाई आफ्नो त्रुटिपूर्ण आदेश पुनरावलोकन गर्न माग गरिएको छ।